धेरैले थाहा नहुन सक्छ, अहिलेका चितवनका एसपी दानबहादुर मल्ल प्रचण्डका पूर्व बडीगार्ड हुन्। त्यति बेला उनी डिएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेनाभन्दा बढी विश्वास मल्ललाई गर्दथे। पछि उनले काठमाडौँ दरबार मार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँबाट उनलाई पदोन्नति समेत मिल्यो र एसपी भए। त्यसपछि उनलाई चितवनमा सरुवा गरियो। अब कुरा बुझौँ। प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणुलाई मतपत्र च्यातेर मेयरमा जिताउँदा रवि लामेछानेले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सो कुराको चरकको विरोध गरेका थिए। केही महिना अगाडि मात्र पनि उनले एक प्रसङ्गमा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दावली कार्यक्रममा प्रस्तुत गरेका थिए। उनको त्यो कार्यक्रमपछि प्रचण्ड पुत्री रेणु दाहालले रविलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै पूर्व माओवादीका अरिङ्गालहरू रवि विरुद्ध खनेका थिए। उनीहरू रविलाई कसरी फसाउने भनेर मौका कुरिरहेका थिए। रविसँग दुश्मनी लिने अर्का मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिले माओवादीको खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्षको पद खाली भएपछि सो पद पाउनको लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए, त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे अनि अध्यक्ष बन्न लभिङ सुरु गरे र बनेरै छाडे। अध्यक्ष भएपछि उनले रवि लामेछाने अमेरिकी पासपोर्ट लिएर नेपाल बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्र अधिकार नागेर अध्यागमन विभागलाई भनी रवि लामेछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको प्रयोग गरी भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक धेरै सुविधा पाइन्छ। रवि लामेछानेले त्यस कुराको समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर रविसँग झन रिसाए। पछि रविलाई फसाउन बिहेको कुरा ल्यायो। त्यो कुरालाई पनि रविले पन्छाए। अहिले शालिकराम मृत्युको खबरलाई पनि सबैभन्दा पहिले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसको विरोधी हुन् भन्दै छापेको थियो। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिकराम रोयको भिडियो सार्वजनिक गरेको थियो। नेपाल आज उनको निकट कसरी, किनकि नेपाल आजले पटक पटक रवि लामेछानेलाई लक्षित गरी किशोर श्रेष्ठको भनाइलाई आफ्नो मिडियामा ठाउँ दिँदै आएको छ। नेपाल आजमै झन्डै एक वर्ष अगाडि श्रेष्ठले रविलाई कारवाही गर्नुपर्छ भनेर दुईपटकसम्म लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसैले सो च्यानल उनकै पनि हुनसक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले भिडियो कसरी पायो, त्यो कुराको पनि अनुसन्धान हुनुपर्छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कार सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गे झार बनाएर पठाएका थिए। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीका पछिल्ला फेसबुकको स्ट्याटसमा देख्न सकिन्छ। अहिले यो आत्महत्याको विषयमा रविलाई फसाउन कति सजिलो भएको छ हेर्नुहोस्। आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डको छोरी मेयर छिन्, जहाँ प्रचण्डले चुनाव जितेका थिए, जहाँ प्रचण्डका भूतपूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्, प्रचण्डकै द्वितीयाई सरकार छ, किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष छन्, सुदूरपश्चिमका मै हुँ भन्ने पत्रकार खेम भण्डारीसँग रविको भर्खरै झगडा परेको छ, घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ, अनि रविलाई फसाउने मौका योभन्दा राम्रो कुन हुन सक्ला त।
त्यसैले यो यथार्थ हामी सबैले बुझ्न जरुरी छ। अब रवि लामेछानेलाई बचाउने जिम्मा हाम्रो, सबैले शेयर गरौँ। धेरैलाई थाहा नहुन सक्छ, अहिलेका चितवनका एसपी दाहनबहादुर मल्ल प्रचण्डका पूर्व बडीगार्ड हुन्। त्यति बेला उनी डिएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेनाभन्दा बढी विश्वास मल्ललाई गर्दथे। पछि उनले काठमाडौँ दरबार मार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँबाट उनलाई पदोन्नति समेत मिल्यो र एसपी भए। त्यसपछि उनलाई चितवनमा सरुवा गरियो। अब कुरा बुझौँ। प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणुलाई मतपत्र च्यातेर मेयरमा जिताउँदा रवि लामेछानेले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सो कुराको चरकको विरोध गरेका थिए। केही महिना अगाडि मात्र पनि उनले एक प्रसङ्गमा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दावली कार्यक्रममा प्रस्तुत गरेका थिए। उनको त्यो कार्यक्रमपछि प्रचण्ड पुत्री रेणु दाहालले रविलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै पूर्व माओवादीका अरिङ्गालहरू रवि विरुद्ध खनेका थिए। उनीहरू रविलाई कसरी फसाउने भनेर मौका कुरिरहेका थिए। रविसँग दुश्मनी लिने अर्का मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिले माओवादीको खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्षको पद खाली भएपछि सो पद पाउनको लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए, त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे अनि अध्यक्ष बन्न लभिङ सुरु गरे र बनेरै छाडे। अध्यक्ष भएपछि उनले रवि लामेछाने अमेरिकी पासपोर्ट लिएर नेपाल बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्र अधिकार नागेर अध्यागमन विभागलाई भनी रवि लामेछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको प्रयोग गरी भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक धेरै सुविधा पाइन्छ। रवि लामेछानेले त्यस कुराको समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर रविसँग झन रिसाए। पछि रविलाई फसाउन बिहेको कुरा ल्यायो, त्यो कुरालाई पनि रविले पन्छाए। अहिले शालिकराम मृत्युको खबरलाई पनि सबैभन्दा पहिले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसको विरोधी हुन् भन्दै छापेको थियो। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिकराम रोयको भिडियो सार्वजनिक गरेको थियो। नेपाल आज उनको निकट कसरी, किनकि नेपाल आजले पटक पटक रवि लामेछानेलाई लक्षित गरी किशोर श्रेष्ठको भनाइलाई आफ्नो मिडियामा ठाउँ दिँदै आएको छ। नेपाल आजमै झन्डै एक वर्ष अगाडि श्रेष्ठले रविलाई कारवाही गर्नुपर्छ भनेर दुईपटकसम्म लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसैले सो च्यानल उनकै पनि हुनसक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले भिडियो कसरी पायो, त्यो कुराको पनि अनुसन्धान हुनुपर्छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कार सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गे झार बनाएर पठाएका थिए। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीका पछिल्ला फेसबुकको स्ट्याटसमा देख्न सकिन्छ। अहिले यो आत्महत्याको विषयमा रविलाई फसाउन कति सजिलो भएको छ हेर्नुहोस्। आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डको छोरी मेयर छिन्, जहाँ प्रचण्डले चुनाव जितेका थिए, जहाँ प्रचण्डका भूतपूर्व सुरक्षा गार्ड
प्रहरी प्रमुख छन्, प्रचण्डकै द्वितीयाई सरकार छ, किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष छन्, सुदूरपश्चिमका मै हुँ भन्ने पत्रकार खेम भण्डारीसँग रविको भर्खरै झगडा परेको छ, घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ, अनि रविलाई फसाउने मौका योभन्दा राम्रो कुन हुन सक्ला त? त्यसैले यो यथार्थ हामी सबैले बुझ्न जरुरी छ। अब रवि लामेछानेलाई बचाउने जिम्मा हाम्रो, सबैले सेयर गरौँ।